हेलो डियर फ्रेंड्स, वेलकम बैक माई चैनल। दिस इज हरिश पंडित, फाइनल इयर स्टुडेन्ट। आजको भिडियो हाम्रो हाइड्रो पावर इन्जिनियरिङमा रहेको छ। योभन्दा अघिको भिडियोमा मैले हाइड्रो पावरमा 2020 को फल र 2029 को स्प्रिङको क्वेसन बैंक मैले सोलुसन भिडियो बनाएर युट्युबमा मैले अपलोड गरिसकेको छु। यदि त्यो भिडियो हेर्नु भएको छैन भने गएर हेर्नुस्, अथवा यो च्यानलको यो भिडियोको डिस्क्रिप्सन लिङ्कमा रहेको छ, मैले हालिदिएको छु। त्यहाँ गएर मजाको साथ तपाईँले हेर्न सक्नुहुन्छ। र त्यसमा एकदम कन्सेप्चुअल खाली क्वेसनहरू सोधेको छ र त्यस्तै त्यस्तै क्वेसनहरू हाम्रोकै एक्जाममा आइरहेको छ। त्यही भएर त्यो क्वेसनलाई मजाको साथ गर्नु पर्यो, प्र्याक्टिस तपाईँले गरिराख्नु पर्यो। र आजको यो भिडियो लेक्चरमा पनि तपाईँको मजाको भने कन्सेप्ट खाली न्युमेरिकलहरू रहेको छ। र मेरो एउटा पेज रहेको छ, इन्जिनियरिङ ट्युटोरियल पेज रहेको छ। यो पेज रहेको छ, यसलाई पनि तपाईँले फलो गर्न सक्नुहुन्छ। त्यसमा मैले हरेक दिन मैले नयाँ नयाँ कुराहरू, हरेक दिन नयाँ नयाँ नोटहरू, त्रिभुवन युनिभर्सिटी अनुसार भनेको पोखरा युनिभर्सिटी, मिड वेस्टर्न युनिभर्सिटी, हरेक युनिभर्सिटी अनुसार त्यसमा मैले नोटहरू प्रोभाइड गर्दै राख्छु छु। त्यही भएर त्यो पेजलाई फलो गर्नुहोस्। अथवा तपाईँले पर्सनली मलाई कुनै मेसेज गर्न चाहनुहुन्छ भने, अथवा कुनै क्वेसनमा केही समस्या छ भने त्यो त्यस्तो प्रकारको सहयोग लिनको लागि मेरो फेसबुकमा तपाईँ फ्रेन्ड बन्न सक्नुहुन्छ, एड गर्न सक्नुहुन्छ। त्यहाँ तपाईँले आफ्नो क्वेरी राख्न सक्नुहुन्छ। र आजको भिडियो हामी के गर्यौं, छिटै सुरु गरौँ, ढिला नगरिकन। ल त आजको भिडियो हामी सुरु गरौँ। यो भिडियोमा हाम्रो के रहेको छ, हाइड्रो पावर इन्जिनियरिङको 2029 को हाम्रो फलको यसमा जति पनि क्वेसन सोधिएको छ त्यो क्वेसनको न्युमेरिकलको प्र्याक्टिस हामी यहाँ गर्नेछौँ। फुल्ली तपाईँलाई कन्सेप्ट हेरी मैले ए टु जेड न्युमेरिकलहरू मैले तपाईँलाई यहाँ कन्सेप्ट दिन्छु। ल त आजको भिडियो हामी छिटै सुरु गरौँ। भनेको अब क्वेसन कहाँबाट सुरु गर्ने, क्वेसन भनेको 3 को मैले एबाट सुरु गर्छु है। मैले पीडीएफ बनाएको छु, 3 को एबाट सुरु गर्ने हो। सबै न्युमेरिकल त म गराउँछु नै, तर 3 को एबाट हामी सुरु गर्छौँ। त्यही भएर 3 को ए को क्वेसन तपाईँको स्क्रिनमा सो भइरहेको छ, त्यहाँ पढ्नुहोस्। के भनेको छ कि यसमा भनेको छ हामीलाई के निकाल्नको लागि, टोटल भर्टिकल फोर्स निकाल्नको लागि भनेको छ, र टोटल होरिजोन्टल फोर्स भनेको छ निकाल्नको लागि, र फ्याक्टर अफ द सेफ्टी एगेन्स्ट द स्लाइडिङ भनेको छ निकाल्नको लागि भन्ने दिएको छ। अनि गामा सी गामा डब्लु को भ्यालु हामीलाई दिएको छ भने त्यही राख्ने, छैन भने 24 मान्ने हैन। अब मैले तपाईलाई फिगर यहाँ क्वेसनमा त्यो दिए अनुसार। अब यहाँ हेर्नुस्, यो हाम्रो के रहेको छ, आरएल रहेको छ। आरएल दिएको छ 205, 211, 285, 289। त आरएल यहाँ 205 छ। क्वेसन हामी सोलुसन तर्फ जान्छौँ हैन। अब 205 285 बाट 205 जाँदाखेरि हाम्रो भ्यालु यहाँ कति हुन जान्छन्, 80 भयो हैन। अनि यसबाट यो गयो भने हाम्रो भ्यालु कति हुन जान्छन्, 4 हुन जान्छन् यो हैन। त्यस्तै यो भयो। त्यसपछि यो भ्यालु हाम्रो कति हुन जान्छन्, 205 यो छ, 211 यो छ भने यो भ्यालु हाम्रो 16 हुन जान्छन्, 16 मिटर हुन जान्छन्। त्यसरी त यहाँसम्म तपाईलाई क्लियर छ। अब यो 6 मिटर छ भने मैले यसलाई दुईवटा यसको जुन पीसीसी कन्स्ट्रक्सन छ त्यसलाई मैले W1 W2 मैले माने। सबै अब सोलुसन गर्छौं हैन। अब यहाँसम्म पनि छ भने यसको वेट, त यो हाइट पनि हामीले निकाल्नु पर्ने हुन्छ हैन। त यो हाइट कति होला, यो हाइट हुनको लागि हेर्नुस् टोटल कति दिएको छ, 80 84 बाट हैन। हैन, सबभन्दा पहिला यो हामीले डिस्टेन्स निकाल्नु पर्यो। यो डिस्टेन्स कति होला, 56 माइनस 6 गयो भने 50 हैन, 50 मिटर यो भयो। अब यो हाइट निकाल्नको लागि हेर्नुस्, यहाँ 2 होरिजेन्टल छ भने 3 भर्टिकल छ, अनि 1 हाम्रो होरिजेन्टल भयो भने कति भन्छ, 3/2। अनि त्यस्तै 50 यो र यो छ हैन। त्यो 50 यदि होरिजेन्टल छ भने कति हुनु भएको, 3/2 अनि 50 25 25 या 75 यो भयो। यहाँ यो पनि हाइट निस्क्यो। अब यो डिस्टेन्स पनि निस्क्यो। अब हामीले त यहाँ हाम्रो वाटर टेबल दिएको छ, यहाँ हाम्रो वाटर टेबल दिएको छ भने यहाँ हाम्रो प्रेसरको वाटरको प्रेसर हुन जान्छ। त यो हाम्रो वाटरको प्रेसर भयो यसरी। अनि जुन मिडमा लागिरहेको छ त्यो प्रेसर भनेको मैले यसलाई यही माने। ल यसलाई PH1 माने, यो हाम्रो H1 हो। PH1 अब कति डिस्टेन्समा लाग्छ त्यो कुरा पनि भयो। अब यहाँ पनि हुने भइगयो हैन। त यहाँ हुनको लागि मैले यसलाई एकछिन मेन दिन्छु। यो 75 हो भनेर बुझ्नुस् हैन। यो हाम्रो यो भयो। त यहाँ जुन PH2 फोर्स लागिरहेको छ, यो हाम्रो कति छ, यो PH2 फोर्स लागिरहेको छ, यो पनि भयो। अब W2 यो तलतिर आइरहेको छ यो। अब यहाँ ग्यालरी दिएको छ
भनेको बिचमा कुनै टनेल छ भनेर ग्यारेन्टी दिएको छ कुनै के ड्रेनेजको लागि। तब त्यो छ भने हाम्रो यहाँ के हुन जान्छन्, यसको प्रेसर डायग्राममा हाम्रो चेन्ज हुन जान्छन्। त प्रेसर डायग्राममा कसरी चेन्ज हुन्छ, त यो हाम्रो यस्तो भयो, यो यस्तो भन्छ यसो प्रेसर डायग्राम। हेर्नुस् यसको प्रेसर डायग्राम यो भयो। ग्यालेरी बल्लाको पार्ट यो छ, यो भयो। अनि यो हाम्रो टोटल डेप्थ कति रहेको छ, टोटल डेप्थ भनेको 80। अब यहाँ हेर्नुस् यो पार्ट कसरी निकाल्ने, यो पार्ट भनेको हाम्रो फर्मुला अनुसार यहाँ सबै भ्यालुहरु फरक हुन जान्छन्। यो u1 यसलाई मान्छौँ, यसलाई हामी u2 मान्छौँ, यो पार्ट हामीले यो यसलाई u3 मान्छौँ, यसलाई हामीले u4 मान्छौँ। यसको जुन हाइट छ नि, यो हाइट कसरी कति हुन जान्छन्, यो हाइट फर्मुला छ हामीसँग ph2 भनेको यो छ प्लस के गर्ने 1/3 गर्ने गामा h1 माइनस के हुन जान्छन्, गामा h2 हुन जान्छन्। सिमिलरली 6 गामा भयो, यहाँ 6 गामा ph2 भनेको 6 गामा 2 हैन, यो w प्लस 1/3 गामा यो 80 हैन, गामा w माइनस 6 गामा w, यसको भ्यालु हुन जान्छ 6 गामा w प्लस 24.6 गामा w इज इक्वल टु 30.6 गामा w। यो हाइट यति भयो, यो हाइट यति भयो भने टोटल हाइट हाम्रो कति रहेको छ, टोटल हाइट हाम्रो 80 रहेको छ। त यो हाइट कति हुन जान्छन्, यो हाइट भनेको 80 माइनस 30.67 गामा w हुन जान्छन्। मिन्स यो हाइट भनेको कति हुन गएको 49.3 गामा w। यो हाइट हाम्रो 30.67 गामा w हैन। यति भइसकेपछि यो हाम्रो कति रहेको छ, यो हाम्रो 6 गामा w रहेको छ। त यो भइसक्यो, यो 30 पॉइंट यति छ भने यो पार्ट कति हुनु भएको, यो पार्ट यो टोटल पार्ट हो, यो मैले निकाले यो टोटल पार्ट हो, यसरी यो टोटल पार्ट हो। अब यो पार्ट हैन, यो पार्ट कति चाहियो, यो भनेको 30.67 माइनस 6w गर्नु पर्यो। त त्यो भनेको 24.6w यो यति हुने भएको। यहाँसम्म सबै हामीले निकाल्यौं, मजाको साथ तपाईले बुझ्नु होला, यो सबै कुरा भयो। अब हामीले के गर्नु पर्यो, अनि गामा को भ्यालु हाम्रो 24 किलो न्यूटन पर मिटर क्यूब, गामा w भनेको त्यही 90.81 किलो न्यूटन पर मिटर क्यूब। अब आइटमहरुको हामी यहाँ क्याल्कुलेसन गर्नु पर्यो। हेर्नुस् यहाँ गर्दाखेरि पहिला सबभन्दा पहिला यो मैले लेखिसकेको थिएँ, यो टेबल बनाउन टाइम लाग्छ भनेर। वेट अफ द ड्याम भनेको w छ हैन, मैले यहाँ w1 माने। w1 को कति हुन जान्छन्, w1 को 60 हैन, गामा bd हुन्छ w इक्वल टु गामा bd हैन। यो w निकाल्नु पर्यो भने के हुन्छ, गामा bd, गामा bd को ठाउँमा हामीले यहाँ h मान्छौं। त गामा कति भएको 24 इन्टु 6 अनि टोटल हाइट हाम्रो कति दिएको छ 80 प्लस 4 84। टोटल हाइट हाम्रो कति भयो 84। सिमिलरली y2 को भ्यालु कति जान्छ नि, यो भनेको 1/2, यसो के छ 1/2 किनकि त्यो ट्रिंगलमा छ 1/2, त्यसपछि 75, त्यसपछि 24, त्यसपछि त्यसको 50 कति छ। त्यस्तै हामीले वाटर प्रेसर निकाल्छौं pH1 हैन, त्यसपछि pH2। अब एउटा फोर्स अझै यहाँ हुन्छ है, यो फोर्स वाटर करेन्टले गर्दा pv1। त pv1 यो डिस्टेन्स कति हुन जान्छन्, यो डिस्टेन्स हेर्नु, यो pv1 को ठाउँमा यो डिस्टेन्स कति हुन जान्छन्, यो डिस्टेन्स मैले यहाँ लेखे हैन, त्यो डिस्टेन्स 2/3 इन्टु 6 मिन्स 3/6 भनेको 4 मिटर। यसलाई यहाँ लेखौं 2/3 इन्टु 6 भनेको 4 मिटर हैन। अनि pH1 त्यो छ हैन, त के हुनु भएको 0.5, गामा भनेको 9.81 इन्टु के हुनु भएको p भनेको 80 इन्टु 80। यहाँसम्म बुझ्नुभयो। सिमिलरली यो हाम्रो भ्यालु भनेको कति हुन जान्छन्, pH2 भनेको
5 9.81 इन्टु 6 इन्टु 6 त्यस्तै PV1 भने कति हुन जान्छन् 0.5 इन्टु 6 अनि हाइट भनेको 4 अनि इन्टु 9.81 यो भयो। अब त्यसपछि के गर्नु पर्यो अप थ्रस्ट हामीले निकाल्नु पर्यो यो अप थ्रस्ट यो U1 हैन त मैले यहाँ माने E1 ल हेर्नुस् E1 इक्वल टु कति हुन जान्छ यो हाम्रो रेक्टेंगल पार्ट छ त रेक्टेंगल पार्ट छ भने के हुनु भएको भन्नुस् 30.67 इन्टु 9.81 इन्टु हाम्रो के हुनु भएको 8 यो कति डिस्टेन्स छ यो हाम्रो 8 डिस्टेन्स छ यो मात्र हैन। त्यस्तै U2 भनेको 48 भनेको यो डिस्टेन्स हाम्रो हुने भएको त्यस्तै कति हुने भएको 9.81 हुने भएको त्यस्तै हैन अनि 6 त्यस्तै U3 भनेको हाम्रो रेक्टेंगल पार्ट छ 0.1 यो हुने भएको 24.67 इन्टु 9.81 इन्टु 48 त्यस्तै U4 भने कति हुने भएको 43.3 इन्टु 9.81 इन्टु 0.5 इन्टु त्यस्तै के हुने भएको 8 मिटरको डिस्टेन्समा लागिरहेको छ त यो भयो हाम्रो यति। अब मल्टिप्लाई गर्नुस् हेर कुनै बेला मल्टिप्लाई गर्नमा मिस्टेक पनि हुन सक्छ है त्यही भएर ध्यान दिनुस्। भर्टिकल फोर्स भनेको तलतिर डाउनवर्ड आइरहेको छ भने त्यसलाई पोजिटिभ मान्ने हैन त मैले पोजिटिभ माने यसलाई हैन ल यसको मल्टिप्लाई गर्दाखेरि यति हाम्रो आयो त्यस्तै यसको पनि यति हाम्रो आयो अनि PV1 यहाँ PV1 पनि भर्टिकल फोर्स छ यो फोर्स भर्टिकल फोर्स छ भने पोजिटिभ पहिला PH1 क्याल्कुलेसन गरौँ PH1 क्याल्कुलेसन गर्दाखेरि होरिजन्टल फोर्स उतातिर गइरहेको छ यतातिर गइरहेको छ भने हाम्रो पोजिटिभ हुन जान्छ हैन 31392 सिमिलरली PH2 अप नेगेटिभ फोर्स यो भएको 16.58 त्यस्तै हाम्रो PV1 भनेको पनि पोजिटिभ फोर्स हो 17.72 सिमिलरली अपलिस्ट प्लस भनेको जति पनि सबै माइनस फोर्स हुन् त यो मल्टिप्लाई गर्दाखेरि 2406.98 सिमिलरली यो 2825.28 अनि यो 5808.30 सिमिलरली 1934.532 सबै नेगेटिभ फोर्स हुन् यो नेगेटिभ हो बुझ्नु है नेगेटिभ सबै फोर्सहरु किनकि अपवार्डतिर गइरहेको छ यसलाई नेगेटिभ किन लिएन किनकि अपवार्ड गइरहेको छ यसलाई धकेल्न खोजिरहेको छ यसको सेक्युरिटीलाई भाँच्न खोजिरहेको छ बचाव गर्न माथिको फोर्स बचाव गर्ने हो यो यसलाई बचाव गर्ने फोर्स हो त्यसैले नेगेटिभ लिए यो फोर्स भनेको फेरि पोजिटिभ लिए है। अब टोटल हामीले के गर्नु पर्यो समेसन गर्नु पर्यो समेसन गरे पछाडी हाम्रो पहिला अब लिबर आर्म हामीले क्याल्कुलेसन गरिहालौं हैन लिबर आर्म हामीले क्याल्कुलेसन गर्दाखेरि हेर्नु मैले पहिलाको भिडियोमा पनि मैले भनिसकेको थिएँ त्यो W1 को लागि कति हुने भएको W1 को लागि 50 यो जोड्ने प्लस 6/2 इक्वल टु 53 सिमिलरली यसको लागि अब यसको लागि गर्दाखेरि 2/3 त्यसको 50 मा लाग्न जान्छ हैन 2/3 मा लाग्न जान्छ 33.33 सिमिलरली यसको लागि हामीले निकाल्दाखेरि कति हुने भएको 26.67 सिमिलरली यसको लागि हामीले निकाल्दाखेरि 2/3 into 4 सिमिलरली यसको लागि निकाल्दाखेरि 11 point यसको 2 सरी PH2 को लागि 1/3 त्यसको डाइरेक्ट 2 नै हुन जान्छन् यसको 2/3 into 4 2/6 हैन। अब यसको लागि हामी निकाल्नु 240 को लागि निकाल्नु पर्यो 48 plus 4 इक्वल टु यति सिमिलरली यसको लागि निकाल्नु पर्यो भने 48/2 इक्वल टु 24 सिमिलरली यसको लागि निकाल्नु पर्यो भने 48 into 2/3 32 सिमिलरली यसको लागि निकाल्नु पर्यो भने 48 plus 2/3 into 8 इक्वल टु 53.33 हेर्नुस्। अब मल्टिप्लाई गर्दा हैन रेजिस्टिङ मोमेन्ट कुन छ हाम्रो एउटा यो रेजिस्टिङ मोमेन्ट छ यो हाम्रो रेजिस्टिङ मोमेन्ट छ PV1 यो हाम्रो रेजिस्टिङ मोमेन्ट छ तीनवटा मात्र हाम्रो के छ रेजिस्टिङ मोमेन्ट छ एउटा हाम्रो PH2 पनि हाम्रो रेजिस्टिङ मोमेन्ट हो चारवटा हो PH2 र PV1
यो चारवटा हाम्रो रेजिस्टिङ मोमेन्ट भयो, किनकि यसलाई बचाव गर्ने फोर्स त्यो चारवटा मात्र छ, बाँकी फोर्स यसलाई धकेल्न खोजिरहेको छ, त्यो भनेको टर्निङ मोमेन्टमा आउन जान्छ। त यो भनेको हाम्रो कति हुनु भएको 610560, यो भनेको 1499850 हैन। अनि एउटा PST2 फोर्स यो भयो, अनि यो फोर्स यहाँ हैन। त यो भनेको 353.16, त्यस्तै 314.3124, अनि अर्को फोर्सहरु हाम्रो सबै धकेल्ने फोर्सहरु हुन्। त यो भयो हाम्रो कति 1031685 सिमिलरली 18586.6 सिमिलरली 67806.72 त्यस्तै 1556162.96 हैन। अनि एउटा यो वाला फोर्स भयो नेगेटिभ फोर्स हैन 83722.64 यो। अब हामीले टोटल भर्टिकल फोर्स निकालौं। टोटल भर्टिकल फोर्स कति हुन जान्छन् 43662.628। टोटल होरिजोन्टल फोर्स इक्वल टु कति हुन भएको 31215.42। सिमिलरली MR निकाल्नु पर्यो हैन। MR इक्वल टु हुन जान्छ 2111 हैन 077.472। सिमिलरली M0 निकाल्नु पर्यो भने 1319228.51 हुन जान्छ यो। त्यसै हामीले क्याल्कुलेसन गर्यो। अब यो क्याल्कुलेसन गरे पछाडी हामीले के गर्नु पर्यो, यो साइडको म मेट्छु हैन। अब हामीले अब कुनै मिस्टेक भयो भने त्यसको लागि कि अब केही म भन्न सक्दिन, मिस्टेक छ भने अब म्यानेज गर्नु। मिस्टेक भनेको के न्युमेरिकल पोर्सन मात्र मिस्टेक होला। तब हामीले टोटल भर्टिकल फोर्स हेरौं। टोटल भर्टिकल फोर्स एक्टिङ के भयो सिग्मा V इक्वल टु 43662.628 किलो न्यूटन पर मीटर। सिमिलरली टोटल horizontal force acting on dam sigma H is equal to 31215.42 kilonewton है ना मीटर। त्यसपछि हाम्रो फैक्टर अफ द के सेफ्टी अगेंस्ट स्लाइडिंग यो भयो। म्यू को भ्यालु दिएको छ हाम्रो 0.65 दिन नदिए पनि राख्ने हो। यो भयो सिग्मा एच 1215.83 भनेको 0.90 यो लेस देन 1 भयो, त्यही भएर सेफ्टी भएन, सेफ्टी नोट भएन। त्यो कुरा हामीले निकाल्नको लागि भनेको थियो, यो हामीले निकाल्यौ। अब यसपछि हामीले अर्को न्युमेरिकलमा जान्छौं। त्यो न्युमेरिकल हाम्रो क्वेश्चन नम्बर 4 तपाईको स्क्रिनमा शो भइरहेको छ हैन। त्यो न्युमेरिकलमा के भनिएको छ कि डिजाइन द फाइन्ड आउट द डाइमेन्सन अफ द सेटलिङ बेसिन गिवन डेट एमएलए रिभर दिएको छ, डिस्चार्ज दिएको छ, ग्रोथ रेट दिएको छ 300 मिटर, सेडिमेन्ट पार्टिकल दिएको छ, फल भेलोसिटी दिएको छ हैन, सबै कुरा दिएको छ। अनि के भनेको छ कि सेटलिङ बेसिनको डाइमेन्सन फाइन्ड आउट गर्नको लागि भनेको डिजाइन गर्नको लागि भनिरहेको छ हैन। क्वेश्चन नम्बर के 4 मा हेर्नुस् हिमालयन रिभर छ, हिमालयन रिजनमा कन्टिन्युअस फ्लसिङ भइरहेको छ, त्यो एजुम गरेर म यहाँ हेरिरहेको छु हैन। त्यही भएर सपोज लेख्नुस् सपोज continuous flushing settling basin त डिजाइन हाम्रो सेटलिङ कन्टिन्युअस फ्लसिङ हुँदाखेरि डिजाइन डिस्चार्ज हाम्रो 10% ले बढ्न जान्छ। याद राख्नुस् डिजाइन डिस्चार्ज के हाम्रो दिएको छ 60, यसमा 1% ले 10% ले बढ्न जाँदाखेरि हाम्रो हुन जान्छ 66 मिटर क्यूब पर सेकेन्ड। यो भइसके पछाडी हाम्रो यहाँ हुन जान्छन् के ट्रेप इफिसिएन्सी। ट्रेप इफिसिएन्सी हामी यहाँ एजुम गर्छौं 95% छ भनेर, यति भयो हैन। त्यसपछि हाम्रो सिन्स यो डिस्चार्ज हाई छ हैन, डिस्चार्ज हाई छ भने के एजुम गरे 2 चेम्बर युज्ड भएको छ भनेर हामीले एजुम गरौँ।
टू चेम्बर युज गरेर हुँदाखेरि डिस्चार्ज हाम्रो के हुन जान्छन्, डिस्चार्ज हाम्रो बाहिर जान्छ, डिस्चार्ज फ्लो थ्रु वन चेम्बर। त 66.2 भनेको 33 मिटर क्यूब पर सेकेन्ड यति भयो। अब फोर द टर्बुलेन्स केसको लागि फोर एउटा कुरा याद राख्नुस्, हामीले सेटलिङ बेसिङको डिजाइन गर्दाखेरि टु पार्टिकल एप्रोच मेथड योबाट हामीले गर्छौँ हैन। त पार्टिकल एप्रोच मेथडबाट कति बेला गर्ने, त्यो बेलामा यदि हामीले डेप्थ दिएको छ, सेटलिङ बेसिङको डेप्थ दिँदाखेरि त्यति बेला हामीले जुन त्योबाट गर्न सक्छौँ। तर टर्बुलेन्सको केसमा हामीले यो मेथडबाट गर्ने हो, भनेको पार्टिकल दिएको छैन भने यो हामीले फर्मुला लगाएर एरिया निकालेर हामीले गर्न सक्छौँ। त फोर टर्बुलेन्ट केस n इटा इक्वल टु 1 माइनस e को पावर माइनस w हैन as बाई q यो भयो। अब 0.95 इक्वल टू 1 माइनस e माइनस 0.015 इंटू as डिवाइड बाई q। अब यो हाम्रो के आयो 0.0 w1 को भ्यालु हाम्रो दिएको छ कति 0.1 के रे 1.5 सेन्टिमिटर पर सेकेन्ड दिएको छ भने यसलाई हामीले यसले डिवाइड गर्दाखेरि 0.15 मिटर पर सेकेन्ड हुन जान्छन्। त्यस्तै हाम्रो अरु पनि भ्यालुहरु दिएको छ, सेडिमेन्ट पार्टिकल दिएको छ, पार्टिकल डायमिटर दिएको छ 0.15 मिलिमिटर, ग्रोस रेट दिएको छ कति 300 मिटर, यति कुरा हामीलाई दिएको छ। फ्लसिङ भेलोसिटी भयो हैन। त्यही भएर 0.15 यो e को भ्यालु राख्दाखेरि हैन यहाँबाट हामीले के as को भ्यालु निकाल्न सक्छौं। q को भ्यालु हामीले कति राख्ने, q को भ्यालु हामीले 33 राख्ने हो। अनि as को भ्यालु हामीले निकाल्दाखेरि यहाँ भ्यालु कति हुन जान्छन् 6591.27 मिटर स्क्वायर, नियरली यसलाई 6700 हामीले मानेर हिड्छौं। अब सेटलिङ बेसिङको रेशियो as हामीले थाहा भयो। अब रेशियो हामीले निकाल्सके पछाडी लेख्नुस् टेकिङ द रेशियो इक्वल टु कति 8, यो कतिसम्म लिन सकिन्छ 4 to 10 मिटर सम्म लिन सकिन्छ हैन। त एरिया कति हामीले निकाल्यो यति निकाल्यो एरिया। अब l इन्टु b हैन। अब l इक्वल टु 8b इन्टु b 67 स्क्वायर हैन। b को भ्यालु हामी यहाँबाट लिन सक्छौं 28.93 मिटर मीन्स 29 मिटर हामीले यहाँबाट लिन सक्छौं। अब यो भइसके पछाडी के गर्नु पर्यो, यो आइसके पछाडी हामीले लेन्थ मानेछौं हैन। त लेन्थ को भ्यालु हामीले यहाँबाट निकाल्नु पर्यो। लेन्थ l इक्वल टु 6700 डिवाइड बाइ 29 इज इक्वल टु हुन जान्छन् कति 231.03, यसलाई नियरली अबाउट 21 यति नै मान्छौं हैन। लेन्थ हाम्रो यति आयो। अब यो आइसके पछाडी हामीले लिमिटिङ भेलोसिटी निकाल्नु पर्यो। हेर्नुस् भेलोसिटी त्यो भनेको लिमिटिङ भेलोसिटी इक्वल टु के हुन जान्छन् a रुट अन d। अब a को भ्यालु केमा डिपेन्ड हुन जान्छन्, a को भ्यालु त्यसको पार्टिकलमा डिपेन्ड हुन जान्छ। अब a के 1 मिटर ग्रेटर देन यति हैन 0.1, यो भन्दा ग्रेटर छ भने a को भ्यालु 0.44 हुन जान्छन् है, याद राख्नुस्। त्यही भएर 0.44 रुट अन्डर कति दिएको छ 0.15, यो गर्दाखेरि हाम्रो भ्यालु हुन जान्छ 0.17 मिटर पर सेकेन्ड। अब डेप्थ अफ द के निकाल्नु पर्यो, भेलोसिटी आइसके पछाडी हामीले डेप्थ निकाल्नु पर्यो, किनकि हामीलाई ब्रेथ थाहा छ। त डेप्थ अफ सेटलिङ बेसिङ, डेप्थ निकाल्नको लागि हैन के गर्नु पर्यो q गर्नु पर्यो, b गर्नु पर्यो, v गर्नु पर्यो। q को भ्यालु हाम्रो कति दिएको छ 33 दिएको छ, 29 यो भयो। त्यस्तै v को भ्यालु भनेको 0.17 भयो हैन। यहाँबाट 6.69 मिटर मीन्स कति भयो 7 मिटर भयो के रे 6.7 मिटर भयो। त्यस्तै डाइमेन्सन हाम्रो कति भयो, डाइमेन्सन हामी लेख्न सक्छौं डाइमेन्सन अफ सेटलिङ बेसिङ, डाइमेन्सन अफ सेटलिङ बेसिङ कतिमा जान्छन् हाम्रो लेन्थ ब्रेथ सबै आइसकेछ। यो 231 भयो मिटर, त्यस्तै 229 यो भयो, त्यस्तै 6.7 मिटर भयो। अब डाइमेन्सन भइसके पछाडी के गर्नु पर्यो, यो लेन्थ हाम्रो ठीक छ कि छैन भनेर हामीले चेक गर्नु पर्यो। त हामीले क्वेशनमा पनि भनेको छ त लेन्थ अफ बेसिन अफ भ्याली कर्नाभस रिलेसन, योबाट हामीले चेक गर्छौं हैन। l इक्वल टु यो v स्क्वायर रुट अन्डर d माइनस 0.2 स्क्वायर
डिभाइड बाई 7.51 डब्लु स्क्वायर। लेम्डाको भ्यालु यदि हाम्रो पर्सेन्टेज दिएको छ कति 1.5 होइन 1.5 हामीले मान्छ यसको पर्सेन्टेज अनि 0.17 यो भयो होइन रुट अन्डर डी भनेको कति छ 6.7 माइनस 2 स्क्वायर भयो। त्यसपछि 7.51 इन्टु यो भनेको 0.015 स्क्वायर भयो होइन। यसको भ्यालु गर्दाखेरि हाम्रो भ्यालु हुन जान्छ 219.52 भनेको यो लेस देन 231 मिटर छ भने हामीले निकालेका छौँ। त्यो भ्यालु योभन्दा कम त्यो भ्यालुभन्दा यो भ्यालु निकालेको भ्यालु कम हुनु पर्यो अनि कम छ भने हाम्रो ओके छ डिजाइन। अब हामीले चेक गर्नु पर्यो एफिसिएन्सी केबाट चेक गर्नु पर्यो भेटर्स इक्वेसनबाट भनेको छ भेटर्स इक्वेसनबाट चेक गर्नको लागि। तो भेटर्स इक्वेसन भनेको त्यही हो हैन n - 2 हैन w इन्टु as बाई q। अब यो गर्दाखेरि 1 - e माइनस w भनेको कति छ 0.015 अनि एरिया भनेको कति छ 231 - 29 हैन अनि डिभाइड बाई 33। यसो गर्दाखेरि 95.24 हुन जान्छ जुन हामीले मानेका छौं 95 त्यो भन्दा पनि एफिसिएन्सी बढी छ भने हाम्रो ओके छ। त्यसरी हामीले गर्न सक्यौं। अब दुईवटा चेम्बर राखेका छौं भने हामीले जो प्लान्ट सेक्सन भनेको छ देखाउनको लागि त प्लान्ट सेक्सन हेर्नुस् यस्तो हुन जान्छ। यो भयो हैन यो भयो त्यस्तै हाम्रो यो भयो अब प्लान्ट सेक्सन भनेको यो हाम्रो ब्रेथ हुन जान्छन् यो हाम्रो के हुन जान्छन् लेन्थ हुन जान्छन् यहाँबाट क्यू हाम्रो के हुन्छ फ्लो हुन्छ। यो भयो हाम्रो कुन सेक्सन प्लान्ट सेक्सन। अब सेक्सन हामीले यदि कुर्नु पर्यो भनेको सेक्सन हाम्रो कुन जान्छन् यो हेर्नुस् सिमिलरली यो भयो यो हाम्रो के हुन जान्छन् डेप्थ हुन जान्छन्। यो हाम्रो सेक्सनल भ्यू भयो। त यो हाम्रो यसै तरिकाले के गर्न सक्यौं यो क्वेसन नम्बर 4 को सेटलिङ बेसिनको डिजाइन गर्न हामीले सक्यौं। त यो भयो यसरी। अब त्यसपछि 5 को बी हाम्रो के बनेको छ 5 को बी मा इकोनोमिकल डायमिटर अफ द पेनस्टोक भनेको छ निकाल्नको लागि। तर यो क्वेसन भने हामीले हाइड्रो पावरको मैले बनाएको भिडियोको फर्स्टमा मैले गरेको छु फर्स्ट क्वेसनमै गरेको छु त्यो फर्स्ट भिडियोको फर्स्ट सुरुमै मैले गरेको छु त्यहाँबाट तपाईले रेफर गर्न सक्नुहुन्छ अथवा मैले यो भिडियोको लिंकमा दिइसकेको छु त्यहाँ गएर हेर्नुस् मैले देखाइसकेको छु। अब क्वेसन नम्बर के को क्वेसन नम्बर 6 गर्नु पर्यो हामीले हैन। क्वेसन नम्बर 6 गरिसके पछाडी क्वेसन नम्बर 6 को बी पनि हुन्छ एउटा अनि त्यसपछि हाम्रो एउटा 1 नम्बरको हुन्छ। अब त्यसपछि हाम्रो आयो 6 को ए मा हाम्रो क्वेसन के दिएको छ तपाईको स्क्रिनमा शो भइरहेको छ बट्नुस्। फ्रम द फ्लोइङ डाटा अफ द हाइड्रो पावर प्रोजेक्ट क्याल्कुलेट द वाटर हैमर प्रेशर मैक्सिमम अप सर्ज मैक्सिमम डाउन सर्ज एंड टाइम अफ द ऑसिलेशन फॉर द डिजाइन अफ द सर्ज लेंथ और टनल डायमीटर टनल डायमीटर पेनिस्टोक डायमीटर अफ द सर्ज टैंक डिस्चार्ज फ्रिक्शन फैक्टर फॉर टनल फ्रिक्शन फैक्टर फॉर पेनिस्टोक वेलोसिटी अफ वेव इन पेनिस्टोक सबै कुरा हामीलाई दिएको छ। बुझ्नुभयो सबै कुरा हामीलाई दिएको छ। त्यही भएर क्वेसन 6 को हामीले ए मा गिवन डेट मा लेखम ल ठीक छ। अनि एलटी दिएको छ योल भयो मैले सर्टकटमा लिन्छु 2030 मिटर। यो के भयो लेन्थ अफ द टनल भयो। त्यसपछि डायमिटर अफ द टनल डीटी डायमिटर अफ द टनल मैले यहाँ दिएको छ यति। त्यस्तै हाम्रो डायमिटर अफ द पेनस्टोक दिएको छ 301 यति। त्यस्तै डायमिटर अफ सर्ज ट्याङ्क डीएस इक्वल टु 15.85 मिटर दिएको छ। त्यस्तै डायमिटर डिस्चार्ज हामीले दिएको छ कति यति। त्यस्तै हामीले फ्रिक्सन फ्याक्टर दिएको छ टनलको लागि यति 0.018। त्यस्तै हाम्रो फ्रिक्सन फ्याक्टर फर पेनिस्टोकको लागि दिएको छ 0.03। त्यस्तै भेलोसिटी वेव दिएको छ c इक्वल टु यति मिटर पर सेकेन्ड। अब हामीले के निकाल्नु पर्यो सबै कुरा दिएको छ। एरिया अफ द हामीले टनल पहिला निकालौं हैन। ल एरिया अफ द टनल मैले 80 यहाँ सर्टकटै मान्छु। एरिया अफ द टनल इक्वल टु π/4 इन्टु 4.22 स्क्वायर इक्वल टु हाम्रो जान्छ कति 13 यति
मीटर स्क्वायर। त्यस्तै एरिया अफ द सर्च ट्याङ्क π/4 15 यति स्क्वायर इज इक्वल टू यति हुने भएको मिटर स्क्वायर। त्यस्तै हाम्रो यो निकालिसके पछाडि के गर्नु पर्यो, मैक्सिमम हाइट एट द सर्च ट्याङ्क विदाउट कन्सिडरिङ द फ्रिक्सन हेड लस। मैक्सिमम के हुन्छ, यो सबभन्दा पहिला हामीले गरिसकेका छौँ। यो मैक्सिमम हाइट एट सर्च ट्याङ्क विदाउट, यहाँ लेख्नुहोस् विदाउट कन्सिडरिङ द फ्रिक्सन हेड लस हैन। त जेड मैक्सिमम इक्वल टू क्यू बाई एएसटी एएसटी डिभाइड बाई जी इंटू 80 हैन। त क्यू भनेको कति छ 26.20, एएसटी भनेको कति छ 9072, एएसटी नै यसलाई भनौँ हैन। त्यस्तै 230 इंटू 90 यति डिभाइड बाई 9.81 इंटू 13.91, यो भ्यालु भनेको 1.06 मिटर जान्छ जेड मैक्सिमम को भ्यालु। अब भेलोसिटी थ्रू द टनल निकाल्नु पर्यो। भेलोसिटी थ्रू टनल VT इज इक्वल टू QT बाई 80, 26.2 डिभाइड बाई 13.98, यसले गर्दाखेरि 1.7 मिटर पर सेकेन्ड। फ्रिक्सन हेड लस FL0 इज इक्वल टू FT हैन, LT अनि VT स्क्वायर डिभाइड बाई हाम्रो 2G DT इज इक्वल टू हुन जान्छन् 0.018 इंटू कति 230 इंटू 1.87, यो स्क्वायर अहिले हामीले भर्खर निकालेका, अनि 2 इंटू 9.81 इंटू 4.22 इज इक्वल टू हुन जान्छन् 1.54 मिटर HF0। अब यहाँबाट हामीले P0 को भ्यालु निकालौँ। P0 इज इक्वल टू कति हुन जान्छन्, P0 H0 बाई जेड मैक्स 1.54 डिभाइड बाई 1.06, 1.546 यति भयो हाम्रो यो P0 हेड लस। अब मैक्सिमम अफ सर्च एन्ड कन्सिडरिङ द फ्रिक्सन, मैक्सिमम यो त्यस्तै। अब मैक्सिमम हाइट एट सर्च ट्याङ्क कन्सिडरिङ, यो विदाउट कन्सिडरिङ फ्रिक्सन हेड लस थियो। अब मैक्सिमम हेड लस कन्सिडरिङ फ्रिक्सन, मैक्सिमम हाइट अफ सर्च ट्याङ्क लेख्नुहोस्, मैक्सिमम अफ सर्च हाइट अफ सर्च हाइट कन्सिडरिङ फ्रिक्सन हेड लस हैन। त जेड अफ सर्च डिभाइड बाई जेड मैक्सिमम, हाम्रो फर्मुला के हुन जान्छ 1 - 2/3 P0 1/9 हैन, P0 स्क्वायर। अब यहाँ हामीले भ्यालु राखौँ 2/3, P0 भनेको 1.456 इंटू के अरे प्लस 1/9 हैन, 1.456 को यति गर्दाखेरि हैन, अनि जेड म्याक्सिममले मल्टिप्लाई गर्दाखेरि जेड म्याक्सिमम 1.06 गर्दाखेरि हाम्रो भ्यालु 1.06 ले मतलब जेड 0.28 मिटर हुन जान्छन्। जेड अफ सर्च गर्दा 0.28 हुनु भएको हैन। अब यति भइसके पछाडी के गर्नु पर्यो, जेड मैक्सिमम जेड डाउन सर्च लेख्नुस्, मैक्सिमम डाउन सर्च हैन। त जेड के हुनु भएको यहाँ डाउन सर्च इक्वल टू, यहाँ जेड मैक्सिमम हुन्छ, मैले जेड मैक्सिमम यहाँ लागे -1 + 2P0, जेड मैक्सिमम 1.06 - 1 + 2 इंटू हाम्रो 1.456 हैन, यो गर्दाखेरि 2.03 यति जेड डाउन सर्च यो भयो हैन। यति भइसके पछाडि के गर्नु पर्यो, अब यदि हामीले नेग्लेक्टिङ फ्रिक्सन लस गर्नु पर्यो, मैक्सिमम वाटर हैमर प्रेसर के हुन जान्छ नि, प्रेस स्ट्रोक लेख्नुस् यहाँ एफ
फ्रिक्सनलेस हैन, फ्रिक्सन लॉस मैक्सिमम वाटर हैमर प्रेसर इन पेनस्टोक गर्दाखेरि एचडी मैक्सिमम कति हुन जान्छन् त त्यो फर्मुला भनेको सी इन्टु सिग्मा वी बाई जी, सी भनेको त्यही कारणले दिएको छ हैन। त यति भयो इन्टु 2.86 डिभाइड बाई 9.8 हैन, 400 पॉइंट यति मिटर हुन जान्छन्। वेयर भिपी इक्वल टू यो कसरी आयो, यो भिपी को भ्यालु पहिला निकालौं। भिपी इक्वल टू 26.2 डिभाइड बाई पाई बाई 4 3.41 हैन स्क्वायर, ट्वेंटी सिक्स कहाँबाट आएको क्यू पाई बाई 3.41 स्क्वायर अनि भिपी इक्वल टू हाम्रो हुन जान्छन् कति सीबी हैन 1370 इन्टु यो गर्दाखेरि 2.86 मीटर पर सेकेन्ड 2.86 डिवाइड बाई 9.81 यो आयो हैन। अब भी आइसक्यो, यो त त्यही भयो हैन। अब मेन कुरा भनेको टाइम अफ द अब्सोल्युसन निकाल्नको लागि, टाइम अफ द अब्सोल्युसन निकाल्नको लागि बनेको छ टी इक्वल टू 2 पाई रूट अंडर कति हुन जान्छन् एल हैन 80 डिवाइड बाई के जी अनि ए यो एएसटी हो, यो तलको एटी हो हैन। त 2 पाई एल भनेको 2030 इन्टु 90 72 डिवाइड बाई 9.81 13.9 हैन। यो गर्दाखेरि 2030 यति सेकेन्ड हुन जान्छन् भनेको टाइम यति भयो। त यो क्वेशन हामीलाई भनेको छ यति गर्नको लागि, यहाँसम्म तपाईले मजाले बुझ्नुभयो, यति कुरा हामीलाई गर्नको निकाल्नको लागि भनेको थियो त्यो क्वेशनले। अब त्यसपछि डिजाइन